Hello everyone, welcome back to my new video. Ross, sabhi jana le maya gari rakhnu bhako cha, yasari nai maya gari rakhnu hola. Bhandai aaja ma Lalitpur ko ekdam byast sadak bhitra parvesh gareko chu, jaha chai tapai le dekhnu saknu huncha Swatan darbar parisar ori pari vyakti ko yo byast ekdam busy sadak ho. Yaha chai ekdam rupma byapar pani ekdam busy area raheko cha bhane भीडभाड पनि एकदमै देख्न सकिन्छ. मान्छेको चापहरु पनि बढी देख्न सकिन्छ. अहिले दिउँसोको अवस्थामा त यो छ भने साँझको अवस्थामा पनि एकदमै होला सायद जहाँसम्म मलाई लाग्छ. र अगाडि देख्न सक्नुहुन्छ त्यो हाम रथ हो, पाटन परिसर भित्रको रथ हो. बाटो ब्लक भएको छ भने हामी फेरि पुनः बाइक लाई मोडेर हामी फेरि फर्केर जुन बाटो आएका थियौँ त्यही बाटोबाट रिटर्न हुन्छौँ र अगाडिबाट फेरि हामी मोडिएर अर्को बाटो जान्छौँ. देख्न सक्नुहुन्छ यो यति भिड छ. व्यापारको लागि मान्छेहरू आवत जावत गर्ने बाटो पनि एकदम भिड छ. व्यवसायहरू पनि धेरै छन् र पाटन दरबार परिसरको यो बजार यहाँ चाहिँ पुराना संरचनाहरू पनि अझै पनि खडा छन्, जुन पुराना भवनहरू, जुन पुराना बिल्डिङहरू हो यिनीहरू. नयाँ भन्दा धेरै पुरानाहरू छन् भने यहाँनिर मूर्ति देख्न सक्नुहुन्छ. हेर आज पाटन क्षेत्रभित्रको बजार परिसर घुमिरहेका छौँ. सिमसिम पानीको बर्सात पनि सुरु हुन आँटि नै सक्यो तर पनि हामी पानीको प्रवाह नगरी हजुरहरूको रोजाइको लागि हामी भिडियो बनाउन हामी हिँडिरहेका छौँ र हजुरहरूलाई जानकारी दिन गइरहेका छौँ कि काठमाडौँ ललितपुरको यो व्यस्त सडक सहरको सडकको स्थिति देखाउन गइरहेका छौँ भने पानी पनि झन बढ्दै गइरहेको छ. मेरो आँखामा पनि पानी परिरहेको छ भने टाउकोमा त नपर्ने कुरै भएन. देख्न सकिन्छ यहाँ प्रत्येक बाटो बाटोमा कलात्मक मूर्तिहरू सजाइएर राखेको देख्न सक्नुहुन्छ र यहाँका भवनहरू पनि पुरै कलात्मक रूपमा सजाइएर बनाइएका घरहरू छन् जुन दरबार जस्तो देखिन्छ. देख्न सक्नुहुन्छ यहाँ चाहिँ प्रत्येक 50 मिटरको दुरीमा कलात्मक मूर्तिहरू, कलात्मक मन्दिरहरू बनाएर बाटो बाटोमा राखिएको छ. देख्न सक्नुहुन्छ यो भनेको काठमाडौँ भ्याली ललितपुरको पहिचान हो, हाम्रो नेपालको पहिचान हो.
यहाँ पनि ढुङ्गे धारा रहेको छ, देख्न सक्नुहुन्छ यहाँ अगाडि फेरि पनि मन्दिर मूर्ति मस्जिद मन्दिरहरू मूर्तिहरू टन्न रूपमा रहेको देख्न सकिन्छ। र यहाँ बनेका घरहरू पनि दरबारको स्टाइलमा बनेका छन्, दरबारको सरह नै बनेका छन्, दरबारको सरह डिजाइन गरिएका छन्। तर हामी अब ललितपुरको बार एरियामा घुमिरहेका थियौँ र कस्तो लाग्यो हजुरलाई काठमाडौँ ललितपुरको दरबार मार्गको एरिया? आशा छ राम्रै लाग्यो होला, र राम्रो लागेछ भने लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म फेरि पनि अर्को भिडियोमा भेट्ने आशाका साथ म हजुरहरूसँग बिदा हुन्छु। जय नेपाल, जय काठमाडौँ, जय मातृभूमि।